जापानमा क्रेडिट कार्डले पेट्रोल कसरी हाल्ने? पेट्रोल पम्पमा सुरुमा यस्तो स्क्रिन खोज्ने, स्क्रिनमा त्यहाँनिर टच लेखेको हुन्छ, त्यो टच थिच्ने, त्यस पछाडि क्रेजी टु मेम्बर भनेर यस्तो लेखेको हुन्छ, त्यसमा थिचेपछि सबै क्रेडिट कार्डहरू सबै पेट्रोल पम्पमा चल्छ भन्ने कुरो हुँदैन। अनि क्रेडिट कार्ड त्योनिर हालेर चेक गर्ने चल्छ चल्दैन भनेर, चलेन भने चल्दै चल्दैन होइन। अनि त्यहाँबाट यस्तो हरियो पहेँलो रातो हुन्छ क्या, आफूलाई चाहिने कुन तेल रिसिभ गर्छ गाडीले त्यो गर्ने। मेरोमा चाहिँ रातो रेगुलर पेट्रोल पम्प पेट्रोल होइन, रेगुलर भनेको चाहिँ साधारण पेट्रोल येल्लो प्रिमियमहरू हुन्छ है। अनि आफ्नो कार्ड यसरी निक्लिन्छ, प्राइस आफै क्यालकुलेट गरेर डिडक्ट गरेको हुन्छ आफै कार्ड छ। अनि त्यहाँबाट अघि भनिहालेँ, रातो पहेँलो हरियो हुन्छ, डिजलको हरियो पहेँलोको प्रिमियम, अनि मेरो चाहिँ रातो हो क्या रेगुलर पेट्रोल। त्यो भइसकेपछि अनि प्राइस यसरी कति भयो होइन, कति लिटर भयो भनेर यसरी यहाँनिर देखाइरहेको छ है। अनि तपाईँको यो फुल भएपछि आफै स्टप हुन्छ क्या, अटोमेटिक स्टप हुन्छ। आफै स्टप भइसकेपछि ठ्याक्क होइन, अनि बन्द गर्ने, बन्द गरेर अनि पहिलाकै ठाउँमा यो राखिदिने। कोही चाहिँदैन है, सेल्फ हो, पेट्रोल पम्पमा मान्छे जान्छ हुँदैन। यस्तो पैसा देखाउँछ, त्यो पैसा अघि क्रेडिट कार्ड आफै काट्यो, रिसिभ गर्ने, रिसिभ त्यसरी आउँछ, सक्यो। क्रेडिट कार्डहरू फेरि फिर्ता लिनु पर्दैन, अघि फिर्ता लिएको हुन्छ। यो ढकन लगाइदिने, ढकन लगाइदिएपछि अनि ट्याक्क भित्र गएर ट्याङ्क फुल भयो कि भएन चेक गर्ने। लाइक टक्क लाइक र सब्सक्राइब गरिदिनु होला, धन्यवाद।